यस सभाका सभाध्यक्ष महोदय, आदरणीय दाजु नारायणमान बिजुक्षे रोहितज्यू, परम आदरणीय हाम्रा अधिवक्ता वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीज्यू, अरू मञ्चमा को हुनुहुन्छ म ढिलो आएकोले सबै थाहा छैन, अनि यस्तो झरी पानी पनि केही नभनिकन यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरू साथीहरू सबैलाई म यो भक्तपुरको पानी पर्या बेलामा पनि अलिअलि चिसो भए तापनि न्यानो आतिथ्यबाट अभिभूत हुँदै र आवरणमा मात्र यो नेवारी वेशभूषा लगाएकी चेलीको अलिअलि शब्दहरू जजलपा अनि तारेमाम सम्पूर्णमा अर्पण गर्न चाहन्छु। असमयको वर्षा संसारभरि नै प्राकृतिक विनाशतर्फ गइरहेको प्रकृति र त्यो प्रकृतिसँगको खेलवाड गर्ने मानिसहरूलाई प्रकृतिले पटक पटक हरेक पटक दिइरहेको चेतावनी, त्यो सबैसँग जुझ्दै लड्दै आइरहेका हामी प्राणीहरूमध्ये आफूलाई सर्वश्रेष्ठ ठहर गरेका, तर म आफैले घोषणा गर्दाखेरि प्राणीहरूमध्येको सबैभन्दा निकृष्ट प्राणी मानिस हुनुको दुःख मैले अभिव्यक्त गर्दछु। आज म उपस्थित हुन नचाहँदा नचाहँदै पनि उपस्थित भएको कारणले पूर्व तयारीमा छैन, त्यसैले मैले यहाँहरूसँग दुई शब्द बोल्न मात्रै आएकी छु। भक्तपुरबाट निम्ता जाँदाखेरि माइतीलाई मैले बारम्बार भन्दै आएको छु, चेलीबेटीलाई माइतीले बोलाए जस्तो अनुभूति हुन्छ र एकैचिन भए पनि पुग्नुपर्छ भन्ने मान्यताले केही पनि नबोकिकन रित्तै हात कसैले नै नबोकिकन आएकी छु, त्यसको लागि म क्षमा प्रार्थी छु। यतिखेर धेरै कुरा बोल्नुभन्दा पनि भर्खरै पनि पाएका पुस्तकहरूमा कमरेड शोभा प्रधान बिजुक्षे पनि भन्नुपर्छ उहाँ, किनभने नारायणमान बिजुक्षे कि सहधर्मिणी हुनुभएको नाताले हाम्री आदरणीय भाउजू उहाँको अभाव खट्केको छ। अब जानु त सबैले पर्छ, ढिलो चाँडो हो, गइसकेको अर्थात् धराधाम छोडेर आत्मा परमात्मामा विलीन भइसकेपछि हामी धरावासीहरूले खालि श्रद्धाञ्जलीका शब्दहरू अर्पण गर्न सक्छौँ र उहाँप्रति म हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। एउटा अत्यन्त शालीन व्यक्तित्व जसलाई गुमाउँदाखेरि असमयमा थियो पनि अहिले पनि त्यो भाव एकदमै छचल्किन्छ, तर के गर्ने, हामी बाध्य छौँ। जानेहरूको समय भइसकेपछि विविध बहाना स्वरूप जाने हो, रोक्न कसैले सक्दैन, त्यस्तै भयो र उहाँप्रति अहिले म खालि श्रद्धासुमन मात्रै अर्पण गर्न सक्छु। र मैले भनिहालेँ म एकदम रित्तो रित्तै र केही कसैले नलिकन आएकी छु,
यति चाहिँ भन्छु, अचम्म लाग्छ र अत्यन्त ऊर्जा महसुस हुन्छ, प्रेरणा महसुस हुन्छ यो भक्तपुरमा भाषा साहित्यका लागि यस्तो यो झरी र वर्षा यस्तो बेलामा पनि सबैजना यसरी भेला हुने र यो उत्सव मनाउनु भनेको वास्तवमै यो एउटा अनुकरणीय र उल्लेखनीय कुरा हो र आयोजकप्रति म हार्दिक आभार व्यक्त गर्दछु र हामीलाई यस्तो माया गरेर निमन्त्रणा गर्नुहुने आयोजकवर्ग आदरणीय दाजु नारायणमान विजुक्षे रोहितज्यू र सम्पूर्ण आयोजकहरूप्रति म हार्दिक धन्यवाद अर्पण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।